रकबेल म्यानेजमेन्ट कलेजद्वारा रोजगारमुखी कोर्सको विद्यार्थीहरूको विदाई कार्यक्रम सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. दीक्षान्त समारोहमा अल्फाई युनिभर्सिटीका भाइस चान्सलर डाक्टर राम थापा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने निर्देशक कप्तान प्रकाशमणि प्रधान, डाक्टर सुजमा रोय, विनय ठाकुर लगायत अभिभावक एवं विद्यार्थीहरूको उपस्थिति रहेको थियो। यसैबीच हालै विभिन्न कोर्समा उत्तीर्ण भएका विद्यार्थीहरूलाई प्रमाणपत्रसँग स्मृति चिन्हद्वारा अतिथिहरूको बाहुलीबाट सम्मानित गरिएको छ। उक्त कलेजमा रोजगारमुखी कोर्स सञ्चालन भइरहेको छ भने कोर्स उत्तीर्ण भएका विद्यार्थीहरू विभिन्न स्थानमा रोजगारको निम्ति अवसर मिलेको निर्देशक कप्तान प्रकाशमणि प्रधानले जनाएका छन्। यसरी नै विद्यार्थीहरूले विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गरेकोमा कलेज कृतपक्षबाट विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको छ। यसरी नै निर्देशक कप्तान प्रकाशमणि प्रधानको बाहुलीबाट अतिथिहरूलाई स्मृति चिन्हसहित आभार जनाइएको छ। यस प्रकारको कोर्सले रोजगारको निकै अवसर रहेको पनि निर्देशक कप्तान प्रकाशमणि प्रधानले बताएका छन्। यसैबीच कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि समावेश गरिएको थियो। Very much always thankful to this institute. And we also very much grateful to her because she learned not only Nepali language, but Nepali culture and other sources. So right now she is working in Bangalore. नमस्ते दर्शकबिन्द, जुन चाहिँ आज हाम्रो कार्यक्रम हामी गरिरहेको छौँ यो चाहिँ हो यो जुन चाहिँ फाइनल ब्याच हाम्रो 2021 को ब्याच जो चाहिँ ग्रेजुएट गर्दैछ उनीहरूको लागि एउटा फेयरवेल अनि साथसाथै कन्भोकेसन पनि डिग्री हामीले कन्फर्म गर्दैछ र अब उनीहरूको यो लास्ट फाइनल फङ्सन हो। यसको पछि युनिभर्सिटी इक्जाम छ, त्यो सकेर यो हाम्रो अहिले 26 यो कोभिड ब्याच भनौँ न अनलाइन ब्याच हामीले फर्स्ट रेजिस्टर गरेको त्यो ब्याचलाई हामीले फेयरवेल कम र कन्भोकेसन सेरेमनी हामीले यो गरिरहेको छ। बिबिए उहिलेदेखि रन गरेको नर्मल बिबिए र अर्को चाहिँ हामीले बिएस बिबिए इन हस्पिटालिटी बिबिए इन टुरिज्म म्यानेजमेन्ट र बिएससी इन हस्पिटालिटी म्यानेजमेन्ट हामीले तिनवटा कोर्स गर्दैछ। बिबिए दुईवटा नर्मल बिबिए र ट्राभल एन्ड टुरिज्म र अर्को चाहिँ यो हामीले यो बिएससी इन हस्पिटालिटी म्यानेजमेन्ट। यसमा चाहिँ यो यो चाहिँ जुन चाहिँ हाम्रो यो कलेज छ इट कम्स अन्डर वेस्ट बेङ्गल युनिभर्सिटी अफ टेक्नोलोजी भन्छ, यो बादमा गएर यसको नाम मौलाना अबुल कलाम आजाद युनिभर्सिटी अफ टेक्नोलोजी भएको र यो जुन चाहिँ यो चाहिँ यो स्थापित भएको ओन्ली फर टेक्निकल एडुकेसन इन्जिनियरिङ र म्यानेजमेन्ट र जुन जुन कोर्स हामीले फिलअप गर्दैछ द्याट इज बेसिकली दिज आर अल प्रोफेसनल डिग्री हो। प्रोफेसनल डिग्री हामीले दियो भने 100% प्लेसमेन्ट पनि हामीले दिनुपर्छ र यो 26 नानीहरूको मोटामोटी अलरेडी यिनीहरूको 26 ग्रेजुएट गर्दैछ, 26 मोटामोटी एकजना नेपालको छ, उहाँले आफै गर्छु भनेको छ र इन्डियाको जति नानीहरू छ 25 को मोटामोटी अपोइन्टमेन्ट लेटर उनीहरूको हातमा आइसक्यो।